नमस्कार। विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आज हामी एउटा विशेष प्रस्तुति लिएर आएका छौँ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ र नेपाल पनि कोरोना भाइरसको यो जकडमा परिरहेको छ र विश्वको 179वटा मुलुकमा कोरोना भाइरसले आक्रान्त पारेको छ। चीनको वुहानबाट प्रारम्भ भएको कोरोना भाइरसको यो संक्रमण नेपालसम्म पनि आइपुगेको छ। दर्शकबिन, जस्तो चीनको वुहानबाट सुरु भएको यो कोरोना भाइरस त्यसपछि एसियाबाट एकैपटक युरोप पुगेको थियो र अहिले अमेरिकालाई असाध्यै धेरै यसले आक्रान्त पारेको छ र नेपाल चीनको छिमेकी मुलुक र दक्षिण एसियामा पनि कोरोना भाइरसले एउटा विकराल रूप लिएको छ। पाकिस्तान सबैभन्दा धेरै आक्रान्त बनेको छ र अहिले भारत त्यसको अर्को एपिसेन्टर बन्न पुगेको छ, हट स्पट बन्न पुगेको छ। भारतको केरलामा दोस्रो व्यक्तिको मृत्यु भएको छ कोरोनाकै कारणले र भारतमा यो संक्रमितको संख्या र मृत्यु दुवै यो बढ्न थालेको छ र अहिले युरोप र त्यसपछि अमेरिका असाध्यै धेरै संक्रमणको चपेटामा परेको छ र त्यसको विश्वव्यापी असर नेपालमा पनि नपरोस् भनेर नेपालले हप्ता दिन अघि लकडाउन अर्थात् बन्दाबन्दीको अवस्था गरेको थियो। यो बन्द भनेको आम मानिसहरू तपाईहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुस् भनेर सरकारले गरेको आह्वान हो। एक किसिमको यो बन्द सरकारले भनेको, तर यो नागरिकहरूको लागि गरिएको हुनाले यसलाई हामी सबैले पालना गर्नुपर्ने हुन्छ। बन्द उपचार होइन, तर बन्दले भाइरसको संक्रमण फैलन दिँदैन र भाइरसको संक्रमण फैलन नदिनु नै यो कोरोना भाइरसको उपचार हो। त्यसैले यो कोरोना भाइरसको वैज्ञानिक नाम कोभिड-19 भनेर राखिएको छ र कोभिड-19बाट जोगिनको लागि नेपालले अहिले एउटा उपायहरू अपनाउन थालेको छ। खास गरी नेपालको शुक्रराज ट्रपिकल तथा सर्वरोग केन्द्र टेकु अस्पतालमा यसको बारेमा परीक्षण हुने गरेको छ र अहिले त्यसलाई विस्तार गरेर धरानको बीपी कोइराला अस्पतालमा पनि परीक्षण गर्न थालिएको छ हिजोदेखि र अब 4वटा प्रदेशमा परीक्षणहरू गर्न थालिने भनेर सरकारले चीनबाट परीक्षण किटहरू अनि PPE यो पर्सनल चिकित्सकहरूको लागि आवश्यक पर्ने सुरक्षा सम्बन्धी सामग्रीहरू, मास्क र चस्मा सहित किनेर ल्याइसकेपछि अब नेपाल कोरोना भाइरसको संक्रमण विरुद्ध लड्नको लागि अब पूर्वाधार निर्माणतर्फ पनि अघि बढेको देख्न र बुझ्न सकिन्छ। यसमा हामी सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी सतर्क रहनुपर्ने कुरा हो। डराउनु, हताश हुने, चिन्तित हुने चाहिँ होइन र नेपाललाई केही हाम्रा सांस्कृतिक कुरा र केही हाम्रा परम्परागत कुराहरूले पनि मद्दत गरेको छ। खास गरी नेपालमा यो रोग अहिले विदेशबाट आएका मानिसहरूमा सरेको छ। 5 जनामा यो देखिएको छ। 1 जनालाई यो रोग लागिकन निको भइसकेको छ भने 4 जनाको उपचार भइरहेको छ र चिकित्सकहरूले हामीलाई दिनुभएको जानकारी अनुसार ती 4 जना बिरामीहरूको उपचार भइरहेको छ र उनीहरूको अवस्था पनि चिन्ताजनक छैन, सामान्य बन्दै गइरहेको छ। यस्तो अवस्थामा हामी यसपछि यसले हामी धेरै चिन्तित हुनुपर्ने देखिएको छैन। तर सरकारले हप्ता दिनको लकडाउनपछि फेरि अर्को लकडाउन थपेको छ चैतको 25 गतेसम्मको लागि र त्यसबीचमा पनि तपाईँ यो ताजा दृश्यहरू देख्न सक्नुहुन्छ। हाम्रो बानी कस्तो भएको छ भने हामी हिँडिरहेको, बोलिरहेको, भेटघाट गरिरहेको हुनाले मानिसहरू बाहिर निस्कने, प्रहरी नदेखिएपछि चोकमा निस्कने, गफगाफ गर्ने, सँगै मिलेर खेल्ने, कतिपय मानिसहरू खानपिनमा पनि संलग्न हुने, सँगै बसेर यस्तो खालको प्रवृत्ति पनि देखिएको छ र त्यसलाई निरुत्साहित गर्नको लागि प्रहरीले कडा अपरेसन थालेको छ। मानिसहरू हिँड्न थालेपछि उसले एउटा चोकमै राख्ने, कम्तीमा पनि 2 घण्टासम्म उनीहरूलाई उभ्याएर राख्ने गर्न थालेको छ। यसको सोझो मतलब हो तपाईहरू घरमै बस्नुस्, सुरक्षित बस्नुस् भन्ने हो। यो सुरक्षित बस्नु यस कारणले परेको छ कि संक्रमण नफैलियोस् भनेर। यो भाइरसको संक्रमण जेमा पनि हुन सक्दछ, मानिसको कपडामा पनि हुन सक्दछ, कागजमा पनि हुन सक्दछ। यहाँसम्म कि तपाईँ हामीले खल्ती खल्तीमा बहुमूल्य वस्तु भनेर राखेको
पैसामा पनि सङ्क्रमण हुन सक्दछ। कागजको नोटमा भन्दा कोइनमा सिक्कामा अझ बढी यसको सङ्क्रमण हुन सक्दछ। त्यसैले हामीले यो कोरोना भाइरसबाट जोगिनको लागि पटक पटक साबुन पानीले हात धोइराख्नुपर्ने, सेनिटाइजर प्रयोग गरिराख्नुपर्ने कारण यस कारण नै हो। त्यसैले नआत्त्यौँ, नतर्स्यौँ, सतर्क बनौँ, सचेत बनौँ भन्ने यो आह्वान पनि हामी गर्न चाहन्छौँ। र बिना सित्ती यत्तिकै हिँडेर यो लकडाउन भनेको कस्तो हुँदो रहेछ भनेर हेर्नको लागि हामी बाहिर चोकमा ननिस्कौँ। र साँझको टाइममा धेरै मानिसहरू बाहिर निस्किने गरेको हामीले पाइराखेका छौँ। र यो साँझको टाइममा चाहिँ कोरोना नसर्ने होइन, त्यो टाइममा पनि सर्छ। त्यसैले ग्रुपमा त्यसरी नजाउँ, जानै पर्दाखेरि पनि मास्कको प्रयोग गरौँ र मास्कको प्रयोग गरौँ, सेनिटाइजरले हात धोउँ भन्ने सार्वजनिक आह्वान पनि गर्नु परेको छ। यस कारणले कि 179 देशमा यो सरिसकेको छ र 37,000 भन्दा बढी मानिसहरूको मृत्यु पनि भइसकेको छ। र त्यसैले हामीले पनि यसलाई ध्यान दिनुपर्नेछ। नेपालको हकमा अर्को एउटा महत्त्वपूर्ण सूचना के पनि रहेको छ भने अहिलेसम्म विदेशबाट आएका मानिसहरूमा मात्र यो रोगको सङ्क्रमण देखिएको छ। अब यो स्टेज 2 भनेर यसलाई चिकित्सकहरूले भनेका छन्। यसबाट यदि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग फैलन थाल्यो भनेदेखि चाहिँ यो डरलाग्दो स्थिति हुन्छ। त्यसलाई उनीहरूले कम्युनिटी ट्रान्समिट भनिरहेका छन्। त्यस्तो खालको अवस्था नहोस् भनेर हामीले कामना गर्नुपर्ने, सतर्क हुनुपर्ने अवस्था रहेको छ। र अरू उपायहरू चाहिँ के छन् त यो कोरोना भाइरसबाट जोगिने? व्यक्ति स्वयंले जोगिनुपर्ने उपायहरू के छन् र उसले गर्नुपर्ने कामहरू के छन्? सरकारले गर्नुपर्ने कुराहरू कस्ता छन्? चिकित्सकहरूको सल्लाह के छ, सुझाव के छ, उनीहरू के गरिरहेका छन्? हामी एकजना वरिष्ठ चिकित्सकले बताउनु भएको कुरा तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ। त्यहाँ राखिएको छ र उहाँहरूको चाहिँ उपचार व्यवस्थापन त्यहाँबाट हुन्छ भने अहिले पनि हामीसँग झन्डै 25वटा छ या आइसोलेसन बेड, यो क्वारेन्टाइन बेडहरू छ। र यो तयारीको लागि भोलिको दिनमा अब धेरैभन्दा धेरै यस्ता सङ्क्रमित आयो भने यो अस्पतालले हाम्रो आइसोलेसन बेडलाई 5बाट चाहिँ बढाएर 25वटा बेड हामी तयार गर्दैछौँ। र अहिले भएको 3वटा आइसियु बेडलाई बढाएर चाहिँ 20वटा आइसियु बेड बढाउँदैछौँ। हजुर हजुर 20वटा आइसियु बन्छ र 25वटा आइसोलेसन बन्छ। अलरेडी छ 20वटा भनेपछि यो थप्ने भनेको त लगभग 10-15-20 दिन जति भयो भनौँ न। यो भइराख्यो, यो त तयारी हुँदैछ। किनभने यसमा सबै कुरा चाहिँ अक्सिजनको तपाईँको पाइपिङदेखि लिएर अक्सिजन मेसिनहरूको इन्स्टलमेन्ट गर्ने, त्यसमा एसी लगाउने, त्यसमा तपाईँको चाहिँ यो चाहिँ भेन्टिलेसनका कुराहरू भयो, यी सबै कुराहरू चाहिँ पर्छ। त्यसकारण चाहिँ अलिक टेक्नोलोजिकल्ली अलिकति कम्प्लिकेटेड कामहरू भएको टाइम लिन्छ अहिले। जस्तो अहिले बिरामीको चाप कस्तो छ? अब प्राइभेटबाट पनि जुन पठाउने गरेको भन्ने छ, अब के छ? अब जुन यो गत हप्ताभन्दा त कम मात्रामा देखिन्छ। अब खास गरेर अहिले अन्य अस्पतालले पनि अब सरकारले सामान्य रुगाखोकी लागेको व्यक्तिहरूलाई अथवा त्यो शङ्कास्पद व्यक्तिहरूलाई तिमीहरूको आफ्नो अस्पतालमा व्यवस्थापन गर भनेको भएर त्यहाँ भर्ना गरेको अवस्था छ। उहाँहरूले चाहिँ थ्रोट स्वाब कलेक्सन गरेर मात्र चाहिँ पठाएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले हामी कहाँ चाहिँ त्यस्ता रिफरल केसहरू त आउँदैनन् र त्यस्ता हाइली सस्पेक्टेड केसहरू जुन चाहिँ अन्य अस्पतालहरूमा व्यवस्थापन गर्न अलिक गाह्रो छ, त्यस्ता केसहरू चाहिँ आइरहेको अवस्था छ। हजुर, अहिले आइसोलेसन बेडमा अलमोस्ट हाम्रो त्यो जुन 5वटा आइसोलेसन अलमोस्ट फुल हुन्छ, अकुपाई हुन्छ। र उहाँहरूको चाहिँ 1-2 दिनमा चाहिँ जुन परीक्षणको रिपोर्ट आइसकेपछि उहाँहरूलाई कतिलाई हामी क्वारेन्टाइनमा राख्छौँ, कसैलाई चाहिँ घर पठाउँछौँ। त्यसले गर्दा त्यो खाली भयो भने तुरुन्तै अर्को अस्पतालबाट अर्को हाम्रो चाहिँ यो अन्य अस्पतालबाट रिफर भएका केसहरूलाई त्यसमा हामी राख्छौँ। हजुर, जस्तो एक त यो अब जति पनि छन् लकडाउन हुनुभन्दा 1 दिन अगाडिसम्म पनि अब धेरैजना विदेशबाट चाहिँ विदेशी तथा स्वदेशी नागरिकहरू जुन आइरहेको अवस्था होइन, त्यो कारणले गर्दाखेरि अब सामान्य हाम्रो परीक्षण विमानस्थलमा सामान्य परीक्षण गरेर मात्रै जुन भित्राइएको छ नेपालमा, त्यो कारणले गर्दाखेरि यसबाट चाहिँ अब यो परीक्षणको दायरा अलिकता कम भएको हो कि भन्ने खालको पनि छ। अब यो नदेखिनुमा चाहिँ
यहाँले एकदमै राम्रो कुरा भन्नुभयो। सबभन्दा पहिले जुन इन्ट्री पोइन्टहरूमा जति पनि चाहिँ हाम्रा विदेशी अथवा नेपालीहरू आउनुहुन्छ उहाँहरूले एउटा यो खालि टेम्परेचरको मात्र लिएर चाहिँ यो एक्जामिनेसन गर्नु हुँदैन, उहाँहरूको चाहिँ थरोली एक्जामिनेसन गर्नुपर्ने हुन्थ्यो। आउने क्रममा उहाँहरूले यो सेल्फ डिक्लेरेसन फर्महरू छ, त्यो फर्महरू चाहिँ पुरै इन्फर्मेसन भर्नुपर्ने हुन्थ्यो र त्यसमा पनि लेखेको छ 14 दिनसम्म क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले हरेक दिन टेम्परेचरहरू चाहिँ नोट गर्ने र त्यो उसको रिपोर्टिङ गर्ने भन्ने भनेका थियौँ। त्यो हुन सकेन र कतिपय क्वारेन्टाइनमा बसेको ठाउँहरूमा पनि सबैलाई राख्न सकिएन। त्यसले गर्दाखेरि थुप्रै नेपालीहरू अहिले चाहिँ आफ्नो समुदायमा बसिराख्नु भएको छ र आजका दिनसम्म जति पनि केस हामीले देखेका छौँ सबै यो इम्पोर्टेड केसहरू देखिराखेका छौँ, इम्पोर्टेड ट्रान्समिसन देखिराखेका छौँ, जुन कम्युनिटी ट्रान्समिसन अहिलेसम्म देखिएको छैन। जुन इन्भेस्टिगेसनको दायराको कुरा आउँछ अहिले एउटा मात्र चाहिँ यो एनपिएचएलमा जुन एउटा फोकस थियो, अहिले 7वटै प्रदेशमा यो सेवा चाहिँ सुचारू भएको छ र यसले दायरा जति मात्रामा यो चाहिँ टेस्टहरू भयो त्यति धेरैमा आइडेन्टिफाई हुने आशा लाग्छ। अबका दिनमा धेरैभन्दा धेरै त्यस्ता सङ्क्रमित व्यक्तिहरू जुन हाम्रो समुदायमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पत्ता लागोस् भन्ने हम चाहन्छौँ। हजुर, जस्तो अहिले पनि अब यो सेल्फ क्वारेन्टाइन अब त्यसको विवरण त्यो बेला पनि थिएन, भएन त्यसको विवरण लिने, बस्यो कि बसेन भन्ने त्यसको अनुगमन गर्ने भएन होइन। सेल्फ क्वारेन्टाइन अब फर्म सरकारले फर्म पनि जुन वितरण गर्यो होइन, तर अब त्यसको निरीक्षण नभइकन त त्यो कतिको प्रभावकारी भयो भनेर हामी भन्न सक्दैनौँ। अब यसमा मुख्य कुरा चाहिँ सबैको समन्वयको अभावले नै भएको हो। अब यो चाहिँ जुन एउटा डिक्लेरेसन फर्महरू छ, डिक्लेरेसन फर्मलाई कहाँ बुझाउने अथवा कुनै मान्छे कुनै लोकल गभर्मेन्टमा गएको छ, लोकल गभर्मेन्टको कुन आउटलेटले त्यसको रेस्पोन्सिबिलिटी लिने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यो अब भनौँ न इन्फर्मेसन कसरी लिने, कसलाई दिने भन्ने कुराहरूको त्यो कमी कमजोरलाई यस्तो भएको हो। अहिले पनि जति पनि अब यो कम्युनिटी लेभलमा जति पनि क्वारेन्टाइन भनिएको छ, क्वारेन्टाइन भनेको अब यो सबैले मात्र हुन 2-4वटा बेडहरू राखेर 2-4वटा चाहिँ पिलो राखेर मात्र हुँदैन। त्यसमा चाहिँ बेसिक निड्सहरू, ह्युमन निड्सहरूलाई चाहिने आवश्यक क्राइटेरियाहरू मिट हुन्छ। जस्तै सेफ्टीका कुराहरू हुन्छ, त्यसमा खानेकुराको, खानेपानीको, त्यसपछि मनोरञ्जनका कुरा हुन्छ, अनि त्यसपछि सञ्चारको कुराहरू आउँछ, उसलाई चाहिँ व्यक्तिगत सरसफाइका कुराहरू हुन्छ, वेस्ट डिस्पोजलका कुरा हुन्छ। यी सबै कुरालाई त्यसको साथसाथै मनोसामाजिक परामर्श, यी सबै चिजहरूलाई हामीले सँगै लग्यो भने क्वारेन्टाइनलाई इफेक्टिभ हुन्छ। अहिले देखिरहेको त्यसको अभावमा क्वारेन्टाइनमा 2-4 दिन राखेँ, त्यसपछि क्वारेन्टाइनमा भाग्ने, त्यसमा बस्न नसक्ने र क्वारेन्टाइनमा बसेका व्यक्तिहरू विभिन्न स्वास्थ्य समस्या। कोरोना भाइरसको सन्दर्भमा एकजना चिकित्सक डाक्टर सागर राज भण्डारीले दिनुभएको जानकारी हो र हामी नेपालमा कोरोना भाइरसको बारेमा एक किसिमको सन्देश त प्रभाव भइसकेको छ। यो भाइरस कसरी सङ्क्रमण हुन्छ र एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भन्ने कुराको बारेमा लगभग जानकारी प्राप्त भइसकेको छ। अब हामीले यो कुरा जानिसकेका छौँ तर व्यवहारमा उतार्न भने सकिरहेका छैनौँ। खास गरी विदेशबाट नेपालमा आएका नेपालीहरू कोरोना भाइरस चेक गराउनको लागि हिचकिचाइरहेको देखिएको छ। नेपालमा आएका ती विदेशीहरू क्वारेन्टाइनमा बस्नुपर्ने र क्वारेन्टाइनमा बसिसकेपछि आफूलाई निरोगिता प्रमाणित गर्दै बाहिर निस्कनु पर्ने थियो। तर विदेशबाट आएका खास गरी इन्टरनेसनल एयरपोर्ट हुँदै आएका नेपालीहरू र भारतबाट नेपाल आएका नेपालीहरू उनीहरू क्वारेन्टाइनमा बसिरहेका छैनन्। सीमित मात्रामा र थोरै मात्रामा मात्रै बसिरहेका छन्। क्वारेन्टाइन पनि हामीले त्यस्तो सुविधा सम्पन्न बनाउन सकिरहेका छैनौँ, जसले गर्दा रोग धेरै फैलने हो कि सर्ने हो कि सङ्क्रमण बढ्ने हो कि भन्ने डर र चिन्ता देखिएको छ, थपिएको पनि छ। र लकडाउनको यो अवधि भइसक्दाखेरि पनि खुल्ला सिमाना मार्फत नेपाल प्रवेश गर्ने क्रम अझै रोकिएको छैन, यो क्रम पनि जारी नै रहेको छ। यो क्रम जारी रहिरहेको सन्दर्भमा यति बेला चाहिँ हामी अलिकति एउटा त्यस्तो सन्दर्भ, खास गरी लकडाउन गरिएको छ तर मानिसहरूको आदत भने बाहिर निस्कने, घुम्ने अझै पनि देखिएको छ र यत्तिकै घुम्ने, हेर्ने, बुझ्ने, जाने यो हाम्रो परम्परादेखि चलिआएको बानी अहिले पनि रहि नै रहेको छ। त्यसैले हामी अहिले यस विषयमा कुराकानी गर्नेछौँ र प्रहरीले अलिकति कडाई गर्नको लागि
भनेर नयाँ नयाँ नियमहरू पनि ल्याएको छ। यत्तिकै मानिसहरू बाटोमा हिँडेको खण्डमा उनीहरूले चोकमा मानिसहरूलाई राख्ने 2 घण्टासम्म यत्तिकै उभ्याएर राख्ने भनेर एउटा सजाय पनि दिन थालेको छ। यो कति प्रभावकारी भएको छ र सडकको अवस्था कस्तो देखिएको छ, आज त्यसबारेमा हामी एकछिन कुराकानी गरिन्छौँ। हाम्रा सहकर्मी शान्ता दनुवार यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिन्छौँ। शान्ताजी। हजुर। अनि जस्तो अब यो लकडाउन त भएको छ, लकडाउन भएर पनि मानिसहरू चाहिँ बाहिर निस्कने, हेर्ने, घुम्ने यस्तो गरिरहेको देखिन्छ। कतिपय मानिसहरू हामी मर्निङ वाकमा गएको भन्छन्, कतिपय मानिसहरू दिउँसो के रहेछ हेर्न आएको भन्छन्, कतिपय मानिसहरू साँझको टाइममा फ्रेस एयर लिन आएको, कति बस्नु कोठामा भनेर भन्छन्। तर यसरी हिँड्दाखेरि लकडाउनको मूल मकसद जुन हो, जो जहाँ हो त्यहीँ बस्छ भन्ने त्यो त मिचिरहेको छ। तिनीहरूलाई कडाई गर्नको लागि प्रहरीले चोकमा राख्ने, 2 घण्टासम्म उभ्याउने भनेर नयाँ नियम ल्याएको देखियो। तपाईँले यो अनुगमनको क्रममा चाहिँ प्रहरीको भनाइ के छ र त्यसरी हिँड्ने मानिसहरूको भनाइ चाहिँ के छ? अहिले जुन आज हामी यो लकडाउनको 8औं दिनमा आइपुगेका छौँ र हामी जुन देख्न सक्छौँ आज पनि जस्तो यो बिहान अहिले हामी नयाँ बानेश्वर चोकदेखि स्वयम्भूसम्म पुग्दाखेरिमा हामी प्रत्येक चोकमा चाहिँ यो सुरक्षाकर्मीहरूले जुन चेक जाँच गरिरहेको अवस्था छ। अत्यावश्यक बाहेकका काममा निस्किने धेरै अधिकांश नागरिकहरू जुन देखिएको अवस्था जुन हामीले पनि देख्यौँ अहिले त्यस्तो छ र सुरक्षाकर्मीहरूले चाहिँ अब यसरी अत्यावश्यक काम बाहेक पनि अनावश्यक काममा पनि निस्केको भनेर चाहिँ अस्ति जुन आइतबारबाट चाहिँ नयाँ नियम चाहिँ जस्तो उनीहरूले चाहिँ चोकमै त्यही रोकेर 2 घण्टा अथवा अवस्था हेरेर 1 घण्टा 1.5 घण्टा उहाँहरूलाई चाहिँ त्यही राखेर यो कोरोना भाइरसको विषयमा चाहिँ जानकारी दिने जस्तो खालको त्यो नियमहरू ल्याउनु भएको रहेछ उहाँहरूले चाहिँ। र हामीले यसरी सरसर्ती हेर्दाखेरि चाहिँ अब नागरिकलाई चाहिँ अलिकता चेतना नभएको कारणले गर्दाखेरि हामी जो हिजोको दिनहरूमा पनि जुन आज पनि हामी जुन यो बानेश्वरदेखिको हामी स्वयम्भूसम्म पुग्दाखेरिमा मानिसहरूको चहल पहल हामीले देख्न सक्छौँ होइन। चोकमा परीक्षण भइरहेको छ, उहाँहरूको चेक जाँच भइरहेको छ, त्यस्तो छ अवस्था अहिले। शान्ताजी, जस्तो यसरी चाहिँ मानिसहरू सडकमा हिँडेको अनि प्रहरीले भनेको कुराहरू पनि नमानेको जस्तो देखिएको छ, त्यो चाहिँ जस्तो उनीहरू साँच्चीकै काम परेर बाहिर निस्केको तपाईँले पाउनुभयो कि यत्तिकै घुम्न आएको जस्तो पाउनुभयो, के रहेछ स्थिति चाहिँ? हामीले जस्तो हेर्दाखेरि अब हामीले जुन नयाँ बानेश्वर चोकमा पनि हिजो पनि हामी त्यहाँ 1 घण्टा 1.5 घण्टा जति बस्यौँ। त्यहाँ हामी बस्दाको क्रममा चाहिँ अब कतिपय नागरिकहरू चाहिँ अब काम परेर अति आवश्यक काम अथवा खाद्यान्नको लागि औषधिको लागि निस्किरहेको अवस्था जुन त्यो देख्यौँ र कतिपय चाहिँ यत्तिकै घुम्न निस्केको जुन बिहानको टाइममा निस्केको भन्ने खालको त्यस्तो पनि देख्यौँ हामीले, त्यो खालको अवस्था छ। अनि यस्तोमा चाहिँ जस्तो कतिपय मानिसहरूलाई त अति आवश्यक पर्छ नि, जस्तो इमर्जेन्सी केस पर्छ, कति मानिसहरू जस्तो कति मानिसहरू चाहिँ ग्यास लिन गएको पनि हामी देख्न सक्छौँ, कति मानिसहरू दाल चामलको लागि पनि गएको देख्न सक्छौँ। त्यस्ता मानिसलाई चाहिँ प्रहरीले के गरेको छ? उनीहरूलाई चाहिँ जस्तो खाद्यान्न जुन दाल चामल भन्नुभयो यहाँले, जस्तो ग्यासको लागि भयो, पानीहरू भयो, त्यस पछाडि जस्तो औषधिहरू उहाँहरूले चाहिँ सोधपुछ गर्ने तपाईँहरू के को लागि जाँदै हुनुहुन्छ भनेर। अनि उहाँहरू त अति आवश्यक कामको लागि जस्तो खाद्यान्न भयो, औषधिहरू यो कामको लागि जाँदाखेरि चाहिँ उहाँहरूलाई सहजै छोडिदिनु भएको छ र जो चाहिँ अनावश्यक काममा निस्केको जुन देख्छौँ होइन, उहाँहरूलाई चाहिँ चेक जाँच गर्ने रोक्ने गरेर त्यसरी गरिरहनु भएको छ। अनि त्यो यत्तिकै घुम्ने निस्किने अब लकडाउन भने कस्तो रहेछ भनेर हेर्न जाने मानिसहरू पनि देखिएको छ नि होइन। त्यस्ता मानिसहरूलाई चाहिँ अनि प्रहरीले समातिसकेपछि के गरेको छ? उनीहरूलाई काउन्सिलिङ गरेको छ कि यत्तिकै उभ्याएर मात्रै राखेको छ? उनीहरूलाई चाहिँ उभ्याउने त्यहाँ जस्तो अब चोकमा चाहिँ घेरा बनाएर राखिएको छ, त्यहाँ बार बनाएर राखेको छ र त्यहाँ चाहिँ उनीहरूले उभ्याएर चाहिँ अब अवस्था हेरेर उनीहरूलाई 2 घण्टा कसैलाई 1.5 घण्टा 1 घण्टा उनीहरूलाई राखेर चाहिँ यो कोरोना भाइरसको विषयमा चाहिँ सचेतनामूलक कुराहरू चाहिँ उहाँहरूलाई भनिदिने, सम्झाउने, बुझाउने गरेर छोड्ने गरेको छ अहिलेसम्म चाहिँ। अनि त्यो चोकमा राख्दाखेरि चाहिँ जस्तो अब चोकमा त धेरै मानिसहरू हुन्छन्, एकै ठाउँमा 20-30-50 जना पनि हुने भए अब सरकारको भनाइअनुसार त कम्तीमा पनि 3 फिटको डिस्टेन्समा दूरीमा बस भनेको छ। सबैजनालाई एक ठाउँमा राख्दाखेरि त सङ्क्रमण बढ्ने सक्ने खतरा पनि त बढ्यो नि त। त्यहाँ चाहिँ प्रहरीको भनाइ के छ अनि ती मानिसहरूको भनाइ चाहिँ के छ? अहिले हामीले जुन देखिरहेको जुन हेर्दाखेरि चाहिँ एकैचोटि त्यति धेरै मान्छे भन्दा पनि अब त्यसरी छैन, मतलब अलिकता कम थोरै मान्छे त्यसरी 2 जना 4 जनाको जुन सङ्ख्यामा चाहिँ हामीले देख्यौँ चोकमा त्यसरी देख्दाखेरि र उनीहरूलाई त्यसरी डिस्टेन्स मेन्टेन गरेर राखेको जुन अवस्था देख्यौँ हामीले देख्दाखेरि चाहिँ।
अनि अब यो चाहिँ मानिसहरूलाई बाहिर ननिस्किनु भनेर प्रहरीले सचेत पार्नको लागि यो खालको काम गरेको। प्रहरी स्वयं चाहिँ ती मानिसहरूसँग कुरा गर्दाखेरि चाहिँ कति अलग बसेर कुरा गरेको तपाईँले देख्नुभयो कि नजिकै बसेर कुरा गरेको, चेक जाँच गरेको देख्नुभयो, भेट्नुभयो? उहाँहरूको कस्तो छ भनेदेखि अब यो नियम छ एक ठाउँमा होइन, तर पनि अब कतिपय अवस्थामा अलिकता टाढै बसेर पनि कुरा गरिरहनु भएको छ। कतिपय अवस्थामा उहाँहरू पनि नजिक नजिक उहाँहरूको जुन सहकर्मीहरू उहाँहरू जुन ग्रुप बनाएर बसिरहनु भएको छ चोकचोकमा नजिकै पनि हामी देख्छौँ कतिपय ठाउँहरूमा चाहिँ त्यो अवस्था छ। शान्ताजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता दनवार हुनुहुन्थ्यो। काठमाडौँमा यो खालको स्थिति देखिएको छ कि मानिसहरू यत्तिकै बाहिर निस्कने, सडकमा लकडाउनको अवस्था कस्तो हुँदो रहेछ भनेर हेर्ने यो खालको स्थिति पनि देखिएको छ। र यो खालको स्थितिले लकडाउन तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, अन्यथा सङ्क्रमण बढ्न सक्छ भन्ने सरकारको जुन भनाइ हो त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ र भनेको कुरा नमानेको जस्तो देखिएको छ। चोर बाटोबाट, भित्री गल्लीबाट निस्कने, घुम्ने यो क्रम रहिरहेको छ। यो क्रम रहिरहँदाखेरि प्रहरीलाई अलिकति समस्या परेको छ र सङ्क्रमण बढ्न सक्छ कि भन्ने उसलाई डर पनि देखिएको छ। यसैले हामीले कुराकानी गरेका थियौँ। अब त्यसो नगर्नुहोस्, प्रहरी पनि एउटा मानिस नै हो, उसले तपाईँहरूलाई नियमबद्ध गर्नको लागि नै भनेको हो। यो कुरालाई हामीले मान्यौँ। काठमाडौँमा यो कुरा काठमाडौँको मात्र होइन, देशभरिको कुरा हो। हामी सबै आफ्नो ठाउँमा बस्नु पर्यो। एउटा नियममा बस्यौँ भनेदेखि हामीले रोगको सङ्क्रमण बढाउनबाट रोक्न, कम गर्न सक्नेछौँ। अब एकछिन हामी तपाईँलाई काठमाडौँ जिल्ला बाहिर लैजान चाहन्छौँ। हामी एकछिन बाँकेतर्फ तपाईँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। हाम्रा सहकर्मी मधु पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मधुजी, हजुर हजुर सर, बाँकेको चाहिँ स्थिति कस्तो छ? जस्तो काठमाडौँको भर्खरै हामीले प्रदर्शन गऱ्यौँ कि दृश्यमा पनि देखायौँ, लकडाउन छ, तपाईँहरू बाहिर ननिस्किनुहोस् भन्दाखेरि पनि काठमाडौँमा चाहिँ मानिसहरू फाटाफुट्टा निस्कन थाल्नु भएको छ। बाँके त अब एउटा छिमेकी मुलुक भारतसँग पनि जोडिएको जिल्ला भयो, त्यहाँको स्थिति चाहिँ कस्तो छ? अहिले बाँकीको स्थिति कुरा गर्दाखेरि जस्तो सामान्यतया सबै प्राय मान्छेहरू फाटोफुट्टोमा, काठमाडौँ जस्तै गरी फाटोफुट्टो बाहिर निस्किरहेको अवस्था हो। भनेपछि अरू अन्य कुरामा कडाइ नै देखिन्छ। सुरक्षा सतर्कता पनि एकदमै यहाँ अप्नाएको हामीले पाइरहेका छौँ। खास गरी बाँके भारतको छिमेकी जिल्ला जुन बहराइच लखनऊसँग जोडिएका नेपालगञ्ज जमुना नाकामा हिजो राति आएर नेपाली नागरिकहरू त्यहाँ बसिरहेको अवस्था पनि थियो। भनेपछि अहिले भर्खरै मैले जानकारी प्राप्त गर्दै गर्दा उहाँहरूलाई अझै नेपालमा ल्याइसकेको अवस्था छैन। उहाँहरू उतै नै रूपडिया नाकामै उहाँहरू आजको रात बिताउनु भयो भन्ने कुरा पनि आइरहेको छ। र कसरी उहाँहरूलाई बाहिर ल्याउन सकिन्छ अथवा नेपालमा ल्याउन सकिन्छ भन्ने कुरा अझैसम्म जिल्ला प्रशासन कार्यालयबाट त्यस्तो कुनै निर्णय भइ नसकेको अवस्था छ। मधुजी, जस्तो अब तपाईँले जुन रुपैयाँको कुरा गर्नुभयो नि, अब हाम्रो मानिसहरू छिमेकी मुलुक भारतमा छन् र उनीहरू अब नेपाल आउन चाहिरहेका छन्। उनीहरूलाई नेपालमा नल्याउने नै भन्ने नीति हो कि अहिले चाहिँ बोर्डर सिल गरेको हुनाले नल्याउँ भन्ने हो कि ल्याएर क्वारेन्टाइनमा राखौँ भन्ने हो कि अलमल चाहिँ केमा भइराखेको हो? एकदमै यहाँले भने जस्तो नेपाल र भारत बिचमा एउटा सम्झौता जस्तो पनि भइसकेको छ भन्ने कुरा पनि हामीलाई जानकारी आइसकेको छ कि नेपालमा जति पनि भारतीय नागरिक हुनुहुन्छ यहीँ राखेर उनीहरूलाई क्वारेन्टाइनमा राख्नुहुन्छ। क्वारेन्टाइनमा होइन भने उहाँहरूलाई नेपालमै बस्न दिने र भारतीय नागरिक भारतमा नेपाली नागरिकहरू हुनुहुन्छ भने उहाँलाई उतै राख्ने भन्ने किसिमको सम्झौता भइसकेको हो भन्ने कुरा पनि आइरहेको छ। त्यसै अनुरूप नै हामीले पालना गरिरहेको हो। गृह मन्त्रालयले हामीलाई कुनै पनि हालतमा नेपालमा भारतीय जुन भारतमा बसिरहेका नेपाली नागरिकहरू नेपाल भन्सारद्वारा भित्रिन चाहन्छन् भने उनीहरूलाई कुनै पनि हालतमा नभित्र्याउनु भन्ने किसिमको आदेश छ भन्ने कुरा पनि आइरहेको छ। र अहिलेको अवस्था त्यहाँ हेर्दाखेरि उहाँहरूको जुन खान, बस्न लगायतका पानी, अन्य आवश्यकताहरू पनि नभइरहेको हुँदाखेरि एकदमै अलपत्र जस्तो अवस्था हुँदा अब के गर्ने भन्ने किसिमको अवस्थामा छ। र जिल्ला प्रशासन कार्यालय बाँके अब उहाँहरूलाई बाहिर कसरी ल्याउन सकिन्छ भन्ने कुरा पनि गइरहेको छ। र अहिले भर्खरै हामीले जहाँ प्राप्त जानकारी अनुसार त्यहाँ वरिपरि जति पनि हुनुहुन्छ उनीहरूलाई कलेक्सन गरेर एकै ठाउँ राख्ने र अब के गर्ने भन्ने किसिमको अझै निर्णय भइ नसकेको अवस्था छ भनेर हामीलाई
जानकारी आएको छ सर। पुजनजी, जस्तो त्यहाँ चाहिँ कति जति नेपालीहरू छिमेकी मुलुक भारतको त्यो सीमामा भनौँ न रुपैडियामा कति जति मानिसहरू छन्? 170 भन्दा बढी छन् सर। 170 भन्दा बढी छन् है। अनि जस्तो योभन्दा अगाडि चाहिँ भारत अब त्यो नाका हुँदै नेपाल आएका मानिसहरूलाई चाहिँ बाँकेमा अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिएको थियो कि उनीहरू आफ्नो घरमा स्वतन्त्रतापूर्वक गएका थिए? एकदमै यहाँले भने जस्तो बिचमा भारतमा बसिरहेका नेपाली नागरिकहरूलाई ल्याइएपछि महेन्द्र बाबुङ क्याम्पस स्थानीय महेन्द्र बाबुङ क्याम्पस नेपालगञ्जमा अस्थायी क्वारेन्टाइनमा राख्ने प्रयास पनि भयो र केही भागेर गए भन्ने कुरा पनि आयो। भनेपछि केहीलाई पछि केही दिन राखेर उनीहरूको चेकअप गरिसकेपछि खाना राम्रो छ, अवस्था राम्रो छ भनेर जस्तै जिल्लामा जुन जिल्लामा हुन्छ त्यही क्वारेन्टाइनमा राख्ने एउटा सम्झौता जस्तो गरेर प्रत्येक जिल्लाका आफ्ना जिल्लाहरूमा पठाउने काम भएको थियो। मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट। र एउटा स्थिति के देखिएको छ भने भारतमा पनि लकडाउन गरिसकेपछि त्यहाँ दैनिक ज्यालादारी मजदुरी या विभिन्न पेसा गरेर बसिरहेका नेपालीहरू अब बस्न नसक्ने स्थिति भइसकेपछि आफ्नो देशमा फर्कन खोजेका थिए। तर भारतमा मात्र होइन, नेपालमा पनि लकडाउन थियो र बोर्डर सिल गरिएको थियो। असर के परेको छ भने भारतमा कोरोना भाइरसको सङ्क्रमण बढ्ता देखिन थालेको छ र उनीहरू अलिकति आत्तिएर अलिकति डराएर र आफ्नै देश जाउँ भनेर फर्कन पनि थालेका छन्। तर ल्याइसकेपछि क्वारेन्टाइनमा राख्ने कसरी, राख्ने कि नराख्ने, त्यसको छिनोफानो कसरी गर्ने नेपाल एउटा अलमलमा देखिएको छ र ती मानिसहरू कहिलेकाहीँ क्वारेन्टाइन ब्रेक गरेर पनि आफ्नो गाउँ ठाउँमा गएको देखिन्छ। त्यहाँ परीक्षण कसरी गर्ने, उनीहरूलाई कसरी उपचार गर्ने, यो कुरा सरकारले बेलैमा ध्यान दिन जरुरी रहेको छ। आफ्नो नागरिकको बचाउ गर्नु राज्यको पहिलो प्राथमिक दायित्व हो। यो दायित्व बाँकेको मात्र होइन, यो यस्तै खालको समस्या झापामा पनि देखिएको छ। छिमेकी मुलुक भारतसँग जोडिएको यो जिल्ला र त्यो झापाको अवस्था चाहिँ कस्तो छ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी पुजन घिमिरे हुनुहुन्छ यति बेला सम्पर्कमा। पुजनजी, हजुर प्रकाशजी। अनि यो झापामा जस्तो एकैछिन अगाडि हामीले बाँकेमा कुराकानी गऱ्यौँ, त्यहाँ अलिकति फरक खालको स्थिति के छ भने भारतबाट आएका नेपालीहरू सिमानामा रहेका छन् र करिब 200 जनाको हाराहारीमा छन्। झापाको स्थिति चाहिँ अलिकति बताइदिनु न। प्रकाशजी, पक्कै पनि यो विश्वव्यापी महामारीको रूप लिइरहेको यो कोरोना भाइरस नियन्त्रणका लागि सरकारले एउटा जुन निर्णय गरेको छ लकडाउन, यसको आज 8औं दिन आइपुग्दा सुरुवाती दिनहरूमा भारतबाट नेपाल प्रवेश गर्ने थुप्रै नेपालीहरू चाहिँ धेरै थिए। ती व्यक्तिहरू सीमा नाकामा अलपत्र परेको अवस्था थियो। तर गृह मन्त्रालयसँगको समन्वयमा लकडाउन सुरु भएको 2-3 दिनभित्र उनीहरूलाई चाहिँ नेपालका विभिन्न क्वारेन्टाइनमा बस्ने शर्तमा प्रवेश गराइसकिएको छ। त्यहाँदेखि पछाडि भारतमा पनि 21 दिनका निमित्त लकडाउन भएको कारणले गर्दा त्यहाँ पनि हिँडडुल बन्द छ सर्वसाधारणको। त्यो भएकोले पनि यता पूर्वी नाका मार्फत त्यसरी अनाधिकृत रूपमा चाहिँ अब नेपाल फर्कन खोज्ने मानिसहरू एकदमै कमै भेटिएका छन्। अहिलेसम्म त्यस्तो धेरै पाइएको छैन। तथापि आज हिजो बेलुकी मात्रै 3 जना भारतीय नागरिकहरू चाहिँ खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय भूमिबाट नेपालतिर प्रवेश गर्ने क्रममा स्थानीयलाई शङ्का लागेर सोद्धाखेरि उनीहरू चाहिँ भारतीय भएको पुष्टि भएपछि उनीहरूले नजिकैको प्रहरी कार्यालयमा तिनीहरूलाई आफै पक्राउ गरेर बुझाएका छन्। अब इलाका प्रहरी कार्यालय काँकरभिटाले पनि त्यसरी आउने व्यक्तिहरूलाई चाहिँ स्थानीय निकायसँगको समन्वयमा क्वारेन्टाइनमा राख्ने भन्ने कुरा बुझिएको छ। तथापि अहिले जसरी नेपालका पश्चिम भारतसँग जोडिएका पश्चिमका जिल्लाहरूबाट जस्तो किसिमको खबरहरू आइरहेका छन्, त्यहाँ चाहिँ नेपालीहरूको चाहिँ उपस्थिति उल्लेख्य छ, उनीहरू चाहिँ नेपाल छिर्न खोजिरहेका छन् भनिएको छ। त्यस्तो पूर्वी नेपालमा त्यसमा पनि झापामाथि त्यस्तो धेरै त्यो समस्या अहिले आइरहेको छैन। सुरुवाती दिनहरूमा थिए। पुजनजी, जस्तो अब तपाईँले भन्नुभयो नि बोर्डरमा त त्यति समस्या रहेनछ त्यहाँ, तर त्यहाँ स्थानीय चाहिँ जस्तो यो लकडाउन भनिए पनि बाहिर निस्कने, हिँड्ने, घुम्ने, जमघट गर्ने त्यस्तो खालको चलन चाहिँ कतिको छ त्यहाँ? पक्कै पनि प्रकाशजी, यो चाहिँ एकदमै यो आकस्मिक रूपमा सरकारले गरेको निर्णय भएर पनि होला। सर्वसाधारणहरू जस्तो दैनिक ज्याला मजदुरी गरेर चाहिँ बिहान बेलुकाको ठाक टार्ने त्यस्ता किसिमका वर्गका व्यक्तिहरू चाहिँ बेलुकीको समय भएपछि विशेष गरेर तरकारी खाद्य सामग्री जुटाउनका निमित्त सहरका गल्ली बजारतिर टार्ने गरेको हामीले चाहिँ बेलुकी मात्रामा प्रस्तै देख्न सकिन्छ प्रकाशजी। त्योभन्दा अरू अनावश्यक रूपमा राजमार्गमा हिँड्ने
त्यसरी बिना काममा बाहिर हेर्न निस्किने व्यक्तिहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ घटेको छ। सुरुवाती दिनमा त्यस्तो समस्या देखिए पनि जिल्ला प्रहरी कार्यालयले चाहिँ त्यसरी सवारी साधन प्रयोग गरेर हिँड्ने लकडाउन तोड्ने उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ सवारी साधनसँगै पक्राउ गरेर सवारी साधन चाहिँ लकडाउन समाप्त भए पछाडि मात्रै छोड्ने भन्ने एक किसिमको त्यस्तो अभियान चलाएको कारणले गर्दा हालसम्म पनि सर्वसाधारणका लकडाउन उल्लङ्घन गर्ने 88-90 वटा सवारी साधनहरू चाहिँ प्रहरीकै नियन्त्रणमा भएको कारणले पनि हुनसक्छ। अहिले त्यसरी राजमार्गमा सडकमै चाहिँ दिउँसै लकडाउन तोडेर हिँड्ने व्यक्तिहरू चाहिँ त्यस्तो उल्लेख्य छैनन्। तथापि यो उपभोग्य वस्तुहरूको जोहो गर्न जुन बेलुका 5 बजे पछाडि सडकमा निस्किन्छन् सर्वसाधारणहरू चाहिँ केही मात्रामा निस्किरहेकै अवस्था छ। प्रकाशजी पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट। स्थिति उस्तै छ, काठमाडौँ भन्नुहोस्, बाँके भन्नुहोस्, झापा भन्नुहोस् या अन्यत्र ठाउँहरू, ती सबै ठाउँतिर एकै खालको स्थिति देखिएको छ कि साँझ भइसकेपछि मानिसहरू निस्कने, अत्यावश्यकीय वस्तुहरू सङ्ग्रह गर्ने, खरिद गर्ने यो प्रचलन चलि नै राखेको छ। सहरी क्षेत्रमा चाहिँ मानिसहरू आफ्नो सवारी साधन लिएर गल्लीबाट निस्कने, कस्तो रहेछ लकडाउन भनेर हेल्ने, एउटा सेल्फी पनि खिचिहाल्ने यो खालको स्थिति पनि देखिहालेको छ। तर यसलाई हामीले खेलाँचीको रूपमा नलियौँ। खेलाँचीकै रूपमा लिँदाखेरि आज इटाली ठुलो समस्यामा छ, स्पेन त्यस्तै खालको समस्यामा रहेको छ। अमेरिका विश्वकै सर्वशक्तिमान देश भनिएको, त्यहाँ आज 1,63,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र यो क्रम बढ्दो रहेको छ। त्यसैले अब हामीले ख्याल गर्नुपर्नेछ, हामी इटाली जस्तो हुने हो कि अमेरिका जस्तो हुने हो कि स्पेन जस्तो हुने हो कि या दक्षिण कोरिया जस्तो या चीनको वुहान जस्तो, हामी कुन बाटोमा जाने? हामी एकछिन रोक्यौँ, एकछिन संयमित भयौँ र एकछिन आफूलाई संयमित गरेर राख्न सक्यौँ भने आफू त जोगिन्छौँ, आफ्नो परिवारलाई पनि जोगाउँछौँ, समाजलाई पनि जोगाउँछौँ, राष्ट्रलाई पनि जोगाउँछौँ। हामी कुन पथमा जाने हामीले नै रोज्नु परेको छ। र अहिलेको लागि यो कोरोना सम्बन्धी अपडेट यति नै र थप जानकारी र सामग्रीहरू लिएर हामी पछि पनि आउनेछौँ। अहिलेको लागि यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।